हेलो नमस्ते तपाईलाई मेरो च्यानल स्वागत छ। म लोकेश आज फेरि तपाईको अगाडि कस्तो मज्जाको अर्को बिजुली गाडी लिएर आएको छु। र गाडीको कुरा गर्नुपर्दा नि यो एलएस मोटोको LEV01 भन्ने मोडल हो र यो गाडीमा 67.1 किलोवाट आवरको ब्याट्री यसमा जडित छ, जसलाई एक्चुअली फुल चार्ज गरेपछि कम्पनी क्लेम अनुसार NEDC मा यो 500 किलोमिटरको रेन्ज दिन्छ र रियल लाइफमै कुरा गर्ने भने 400 त मज्जाले नै दिइहाल्छ यो गाडीले। र यो गाडीको अगाडिपट्टि 99 किलोवाटको मोटर राखेको छ, जसले निकाले टोर्क पनि तपाईले 320 न्युटन मिटरको पाउनुहुन्छ। यसमा त अब बिजुली गाडीको आउने बाढी नै चलिसकेको छ। तपाईले अब धेरै किसिमका इलेक्ट्रिक गाडी देख्न सक्नुहुन्छ। भनेपछि अब अहिले आएको यो नयाँ बिजुली गाडीलाई पनि अब हामी नजिकबाट हेरिहालौँ। र गाडी पनि तपाईले हेर्नुहुन्छ नि, यो गाडीको बिचमा सबैभन्दा पहिला लोगोै देख्नुहुन्छ र यो लोगो हेर्नुहुन्छ भने कता कता वाईमा अलिकति बिचमा काटेको डिजाइन तपाईले देख्न सक्नुहुन्छ। र कता हेर्दाखेरि तपाईले टेस्लाको लोगो हो कि कता डिपलको लोगो हो कि भन्ने किसिमको नि तपाईले भाइब चाहिँ यो लोगोमा पाउनुहुन्छ। र यो एलएस मोटरकै लोगो है। र अगाडिपट्टि हेर्नुहुन्छ नि, यहाँदेखि यहाँसम्मको DRL LED लाइट पाउनुहुन्छ भने यहाँ तपाईले LED हेडलाइट पनि तपाईले पाउनुहुन्छ। र यही DRL लाइटमा तपाईले इन्टिग्रेटेड साइड लाइट पनि तपाईले यसमै पाउनुहुन्छ। दुईतिर तपाईले देख्न सकिहाल्नुहुन्छ। र त्यस्तै यो गाडीमा तपाई अगाडिपट्टि हेर्नुहुन्छ कता डुअल टोन जस्तो पनि तपाईले देख्न सक्नुहुन्छ। यहाँ रेड कलर छ, यहाँ ब्ल्याक कलरको प्यानो फिनिश पाउनुहुन्छ नि। त्यस्तै तलपट्टि हेर्नुहुन्छ मजाको ग्रिल पनि राखिएको छ, जहाँ तपाईले भित्रपट्टि तपाईले AC को भेन्ट पनि देख्न सक्नुहुन्छ। नम्बर राख्ने प्लेट त भइहाल्यो नि, तपाईले अगाडि पनि मजाको पार्किङ सेन्सर पनि अगाडि पाइराख्नु भएको छ। र गाडीमा पनि हेर्नुहुन्छ तपाईले क्यामेरा यहाँ राखिएको छ र गाडी पुरा 360 क्यामेराले इनबिल्ट छ। र गाडी तपाईले अगाडिबाट हेर्दा लुक्स पनि तपाईले एकदमै एग्रेसिभ लुक्स तपाईले पाउनुहुन्छ। र यहाँ हेर्नुहुन्छ भने हल्का भुक्क उठेको यहाँबाट चट्ट कटआउट भएर त्यहाँ गएको तपाईले पाउनुहुन्छ भने यो बनेट चाहिँ यो पुरै साइजको तपाईले पाउनुहुन्छ। र कुनै गाडीमा चाहिँ हामीले बनेट खोल्दा पुरै खोलेको पाउँछौँ भने यो चाहिँ बिचमै कटआउट तपाईले पाउनुहुन्छ है। र त्यस्तै यो गाडीमा हेर्नुहुन्छ भने तपाईले मजाको पानीको वेपर पनि पाउनुहुन्छ, यो जुन चाहिँ बोनलेस नै छ। र त्यस्तै हेर्नुहुन्छ नि, यहाँ माथिपट्टि पनि हेर्नुहुन्छ भने तपाईले सेन्सर पनि देख्न सक्नुहुन्छ, जसले चाहिँ यो गाडी अटो रेन्ज सेन्सर पनि छ भने। अब हाम्रो गाडीको इन्जिन राख्ने पार्ट कस्तो छ भित्रबाट खोलेर हेरिहालौँ, जसको लागि मैले यहाँबाट यो लिभरलाई दुईचोटि तान्नुपर्ने छ। तानिसकेको छु मैले अब। र यहाँ हेर्नुहुन्छ भने सट्ट मैले उठाएँ। हो यो त हाइड्रोलिक केही पनि छैन, यसलाई चाहिँ हामीले म्यानुअली नै यहाँ उठाएर यसरी राख्नुपर्ने रहेछ यहाँनिर। र यहाँ हेर्नुहुन्छ भने पुरै ओपन तपाईले पाउनुहुन्छ। र गाडीभित्र कसरी यो गाडी कुदिरहेको छ भन्ने कुरो चाहिँ तपाईले क्लियरली देख्न सक्नुहुन्छ यो गाडीमा। यहाँ पुरै मोटरलाई राख्ने कन्ट्रोल, त्यसै AC का पार्ट र AC ब्याट्रीहरू, त्यस्तै यहाँ कुल इन वाटर। र तपाईले हेर्नुहुन्छ भने विन्डसिल्डको लागि चाहिँ पानी पनि राख्ने पोर्ट तपाईले यहाँ देख्न सक्नुहुन्छ। र अब यो गाडीलाई साइडबाट अब हामी साइडबाट हेर्नुहुन्छ भने गाडी बिग साइजकै तपाईले पाउनुहुन्छ है। मजाको फुल साइज SUV नै हो यो। र कुरै गर्ने भने यो गाडीमा तपाईले 19 इन्चको व्हील पाउनुहुन्छ र सबैमा डिस्क ब्रेक छ भने अगाडिपट्टि चक्कामा तपाईले भेन्टिलेटर डिस्क ब्रेक पाउनुहुन्छ। र कुरै गर्ने भने यो गाडीको ग्राउन्ड क्लियरेन्स चाहिँ बबाले छ। र अहिलेसम्म आएको EV गाडीमा यो लेभलको ग्राउन्ड क्लियरेन्स चाहिँ मान्नै पर्छ। यसमा तपाईले 210 mm को ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ। र यो गाडीको कुरा गर्नुपर्दा नि तपाईले यसमा 9 फिटको व्हील बेस पाउनुहुन्छ। त्यस्तै यो गाडीको लम्बाइ तपाईले 15.5 फिटको पाउनुहुन्छ भने चौडाइ लगभग 6 फिट 1 इन्चको छ। र हाइट पनि तपाईले 5.5 फिटको यो गाडीमा पाउनुहुन्छ। र साइडबाट हेर्नुहुन्छ भने तपाईले लगभग डुअल टोन जस्तो तपाईले देख्न सक्नुहुन्छ। बिचको पार्ट हेर्नुहुन्छ हल्का ब्ल्याक कलरको पियानो फिनिशको तपाईको विन्डो फ्रेम पाउनुहुन्छ। त्यस्तै तपाईले ब्ल्याक कलरको चाहिँ साइड स्कर्ट पाइराख्नु भएको छ। र साइडबाट हेर्दाखेरि चाहिँ अरू धेरैवटा इलेक्ट्रिक गाडीमा तपाईले चाहिँ एकदमै यो भित्र लुक्ने खालको ह्यान्डल पाउनुहुन्थ्यो नि, यसमा चाहिँ पुरा क्लासिक ह्यान्डलै तपाईले पाइराख्नु भएको छ, जसलाई चाहिँ हामी ठक्क तानेर फेरि बन्द पनि गर्न सक्छौँ। र हेर्नुहुन्छ नि, यो फ्रेम सहितको विन्डो तपाईले यो गाडीमा पाइराख्नु भएको छ, र जसमा तपाईले विन्डो पनि वान टचमै सिसा मजाले खुल्ने। त्यस्तै यसलाई चाहिँ बन्द गर्न चाहिँ हामीले प्रेस गरिराख्नु पर्ने हुन्छ, अनि मोटराइज पनि तपाईले बन्द गर्न सक्नुहुन्छ। र यसलाई मैले बन्द गर्दै भने साइडमा राखेको मिररमा पनि तपाईले इन्टिग्रेटेड साइड लाइट पाउनुहुन्छ। त्यस्तै यहाँनिर हेर्नुहुन्छ नि, क्यामेरा पनि यसमा राखिएको छ। र यो अटो फोल्डेबल मिरर पनि छ भने त्यस्तै यसमा हिटेड मिरर पनि तपाईले पाउनुहुन्छ। र यसलाई भित्रबाट तपाईले मजाले मोटराइज कन्ट्रोल गरेर यसको मिररको लेभल पनि मिलाउन सक्नुहुन्छ। र डिजाइनकै कुरा नि, यहाँबाट स्वाट तपाईलाई यहाँ आएर हल्का पछाडिपट्टि सानो साइजको विन्डो पनि तपाईले पाउनुहुन्छ, जुन चाहिँ सानो कटआउट विन्डो तपाईले यहाँ फिक्सवाला पाइराख्नु भएको छ भने यो बिचको फिनिसिङ पनि तपाईले हेर्दाखेरि मजाको देखिराख्नु भएको छ। र तपाईले अर्को यो गाडीमा मजाको कुरा के छ भने यहाँदेखि यहाँसम्मको मजाको प्यानोरामिक मुनरुफ पनि तपाईले यो गाडीमा पाउनुहुन्छ। र साथसाथै हेर्नुहुन्छ भने त्यहाँ माथि एउटा शार्क फिन एन्टेना पनि राखेको छ। र हेर्नुहुन्छ भने अर्को ब्ल्याक कलरको स्पोइलर पनि यहाँ तपाईले देख्न सक्नुहुन्छ। र यो स्पोइलरको बिचमा हेर्नुहुन्छ भने तपाईले यहाँनिर ब्रेक लाइट पनि पाउनुहुन्छ। त्यस्तै हेर्नुहुन्छ नि, मजाको पानीको वेपर पनि यहाँ पाइराख्नु भएको छ भने डिफ्रोस्ट सहितको तपाईले पछाडि ग्लास पाउनुहुन्छ। र हेर्नुहुन्छ नि, एकदम सस्पेन्डेड मजाको ब्याक लाइट तपाईले यसमा पाइराख्नु भएको छ। यसको मतलब के हो भने यो बाहिर निस्केर भुक्क उठेको तपाईले ब्याक लाइट यसमा पाउनुहुन्छ। र त्यसैमा साइड लाइट पनि इन्टिग्रेटेड राखिएको छ है यसमा। र तपाईले LS अटो भनेर यहाँ ब्रान्डिङ गरेको छ। त्यस्तै हेर्नुहुन्छ नि, गाडीको मोडल LEV01 यहाँ लेखिएको छ। र यसमा पनि दुईटा भेरिएन्ट पाउनुहुन्छ। यो चाहिँ हाई भेरिएन्टको हो, जसलाई चाहिँ तपाईले CE पनि भनिन्छ। र माथिपट्टि हेर्नुहुन्छ नि, यहाँनिर पनि तपाईले ब्याज देख्न सक्नुहुन्छ भने यहाँनिर चाहिँ क्यामेरा राखिएको छ। र तलपट्टि हेर्नुहुन्छ नि, मजाको
मजाको बम्पर तपाईँले देखिराख्नु भएको छ यसमा पनि पार्किङ सेन्सर मजाले राखिएको छ र क्यामेराले गर्दाखेरि तपाईँले भित्र मजाले 360 डिग्री पनि यसमा हेर्न सक्नुहुन्छ भने त्यस्तै हेर्नुहुन्छ नि बम्परमा पनि तपाईँले रिफ्लेक्टरहरू राखिएको छ यहाँ पनि छ भने अब यो गाडीको बुट स्पेस हेरिहाल्नु बुट स्पेस चाहिँ कति छ यसको लागि हामीले स्विच अन गर्नुपर्ने हुन्छ मैले थिच्दै मजाले मोटराइज रहेछ मजाले उठिहाल्यो यहाँ जसलाई हामीले बन्द गर्नलाई पनि यहाँ मोटराइजै छ यहाँ स्विच थियो सक्क बन्द भइहाल्छ यहाँ यो गाडीमा त भित्रबाट हेर्नुहुन्छ भने पुरा यो डिकी कभर गर्ने म्याट पनि तपाईँले पाइराख्नु भएको छ जसलाई चाहिँ हामी मजाले यहाँनिर तानेर यहाँनिर अड्काउन सक्छौँ जसले गर्दा चाहिँ डिकीमा राखेको सामानलाई मजाले बाहिरबाट कभर पनि हुन्छ है र यतिकै हेर्नुहुन्छ नि यो गाडीमा तपाईँले 450 लिटरको बुट स्पेस पाउनुहुन्छ भने सिटलाई फोल्ड गर्नु त टन्नै स्पेस तपाईँले यसमा पाइहाल्नुहुन्छ र सँगसँगै यसलाई सिट पनि तपाईँले 60-40 को रेसियोमा दुईटै सिट फोल्ड गर्न सक्नुहुन्छ र त्यस्तै गाडीमा हेर्नुहुन्छ नि तपाईँले पम्चर रिपेयर किट तपाईँले पाइहाल्नु रहेछ 3 किलोवाटको चार्जर पनि पाउनुहुन्छ तर तपाईँले गाडी किन्दा यो गाडी सँगसँगै तपाईँ 7 किलोवाटको चार्जर पनि सित्तैमा पाउनुहुन्छ र भित्रपट्टि अझै के छ कि यहाँनिर हेरिहालौँ स्पेयर टायर चाहिँ छैन र हल्का केही सामान राख्ने ठाउँ चाहिँ तपाईँ यहाँनिर पाउनुहुन्छ र त्यस्तै हेर्नुहुन्छ नि यहाँनिर तपाईँले यो गाडीमा पुरा पिकअप ट्रक जस्तै हुकिङ पोइन्ट पनि 4वटा पाउनुहुन्छ जहाँ चाहिँ तपाईँले मजाले बाँध्न सक्नुहुन्छ र यो त छ तपाईँले गाडीको पछाडिपट्टि पनि यो गाडीको चार्जिङ पोर्टहरू चाहिँ छुटिरहेको छ किन मैले चार्जरको त कुरा गरिसकेँ भने अब आउँ चार्जिङ पोर्ट कस्तो छ र यसलाई म बन्द पनि गर्छु र चार्जिङ पोर्ट सँगसँगै अब यो गाडीको भित्रपट्टि कस्तो छ त्यो पनि हेरिहालौँ र हेर्दा जाँदा यो गाडीमा तपाईँले क्लियर विन्डो नै पाउनुहुन्छ है कुनै पनि टिन्टेड चाहिँ छैन यसमा भने अब चार्जिङ पोइन्ट तपाईँले हेर्दाखेरि यहाँ पुस गरेपछि यहाँ देख्न सक्नुहुन्छ जुन चाहिँ हाम्रो ड्राइभिङ सिटको अगाडिपट्टिको भागमा तपाईँले यो चार्जिङ पोर्ट तपाईँले पाउनुहुन्छ र धेरैवटा गाडीमा चाहिँ कुनैको त्यहाँ हुन्छ कुनैको अगाडि हुन्छ र यसो चाहिँ कहाँ छ ड्राइभिङ सिटको साइडमा छ र यसलाई चाहिँ हामी हेर्छौँ डीसी र एसी चार्ज तपाईँले दुइटै पाउनुहुन्छ भने यसलाई एसीबाट चार्ज गर्नुभयो 7 किलोवाटले त टन्नै समय झन्डै 10-12 घन्टै लाग्छ र यही चाहिँ तपाईँ यदि डीसी चार्जमा तपाईँ यदि 60बाट गर्नुहुन्छ नि त छिटो हुन्छ यदि 30बाट गर्नुहुन्छ भने झन्डै 2.5 घन्टा चाहिँ यो गाडीलाई फुल चार्ज गर्न लाग्छ यो गाडीमा तपाईँले एलएफपी टेक्नोलोजीको लिथियम ब्याट्री यसमा राखिएको छ र जसमा तपाईँले कम्पनीमा किने अनुसारले तपाईँले यो गाडीमा मोटर र ब्याट्रीमा तपाईँले 8 वर्षको वारेन्टी पाउनुहुन्छ भने या तपाईँले 1,50,000 किलोमिटर कुन पहिला आउँछ त्यो बराबरको वारेन्टी त पाइहाल्नु र गाडी किन्नलाई तपाईँलाई प्राइस चाहिँ कुरा गर्नुहुन्छ भने यसको दाम 69,79,000 रुपियाँ छ यसको मतलब झन्डै 70 लाख रुपियाँ यो गाडी किन्न तपाईँलाई पर्दछ अब आउँ यो गाडीलाई भित्र बसेर हेरिहाल्नु अब ल ड्याङ ल सिट पनि एकदमै वेलकमिङ पाउनुहुन्छ है तपाईँले चट्टा मजाले आफ्नो हिसाबले एडजस्ट भइहाल्छ र ढोकामा आवाज पनि गजबै तपाईँले यसमा पाउनुहुन्छ है ढुङ्ग गरेको थियो र स्टेरिङ हेर्नुहुन्छ भने मजाको क्रिम कलरको डिसेमा तपाईँ पाउनु भएको छ र तलपट्टि हेर्नुहुन्छ एकदम मेटालिक फिनिस त्यो पनि गोल्डन टाइपको एकदम लाइट गोल्डन टाइपको तपाईँले पाउनुहुन्छ भने त्यस्तै कलरको फिनिसिङ तपाईँले यहाँ भएको कसरको वरिपरि पनि तपाईँले पाउनुहुन्छ र कन्ट्रोल हेर्नुहुन्छ भने तपाईँले दुइटै मजाले यहाँनिर बिचमा थिचेर इन्टर गरेर साइड टाक टाक एडजस्ट गर्ने तपाईँले पाउनुहुन्छ र यो गाडीमा तपाईँले 10-10वटा इयर ब्याग पनि यो गाडीमा पाउनुहुन्छ भनेको टन्डै तपाईँले यो गाडीमा इयर ब्याग पाउनुहुन्छ र दुईतिर हेर्नुहुन्छ भने लिभर तपाईँले पाइराख्नु भएको छ एउटातिर तपाईँले साइड लाइट हेडलाइटको कन्ट्रोल तपाईँले पाउनुहुन्छ भने अर्को साइडमा चाहिँ तपाईँले पानीको वाइपरको कन्ट्रोल तपाईँले पाइराख्नु भएको छ र यो धेरैवटा गाडी कुदाउने बानी हुँदा कहिले कुन कता गियर हुन्छ र तपाईँलाई पनि लाग्नु सक्छ यसको गियर कन्ट्रोल चाहिँ कहाँ छ भने यसको गियर कन्ट्रोल चाहिँ यहाँनिर बिचमा राखेको छ यसो हेर्नुहुन्छ भने पुरा टलल्ल जल्ल बल्ल जस्तो किसिमको गियर कन्ट्रोलको नब चाहिँ यहाँनिर तपाईँले पाउनुहुन्छ जसमा चाहिँ रिभर्स न्युट्रल ड्राइभ छैन पार्किङ बटन चाहिँ यहाँ छैन तपाईँले डाइरेक्ट पार्किङ बटन चाहिँ छुट्टै दिएको छ र इमर्जेन्सी लाइटको बटन पनि तपाईँले बिचमा यहाँ पाउनुहुन्छ र यसो हेऱ्यो भने के छ यहाँ ओहो केही सामान राख्ने ठाउँ तपाईँले पाइरहनु भएको छ यहाँ चार्जिङ वायरलेस चार्जिङ प्याड तपाईँले पाउनु भएको छ यहाँ दुईटा कप होल्डर यहाँ पाउनु भएको छ भने यो बिचको कन्सोल चाहिँ गजबै ठुलो बब्बाले पार्टिसन तपाईँले यहाँ पाउनुहुन्छ र बिचमा हेर्नुहुन्छ भने खाली छ भने यहाँ तलपट्टि हुन्छ नि 12 भोल्टको सर्किट र युएसबी पोर्ट र टाइप सी को पोर्ट तपाईँले पाइराख्नु भएको छ र यहाँ हेर्नुहुन्छ कति ठुलो स्पेस तपाईँले यहाँ स्टोरेज तपाईँले पाइराख्नु भएको छ र यो हेर्नु भने सलिड स्टोरेज तपाईँले यहाँ पाउनुहुन्छ यहाँ कचाकुचु दायाँमा केही पनि छैन पुरा क्लियर तपाईँले यहाँ छ र गाडीको इन्टिरियरमा अझै हेर्नुहुन्छ भने यो गाडीको एसीको भेन चाहिँ तपाईँले डिफ्रेन्ट लुक्स तपाईँले पाउनुहुन्छ त्यहाँ चाहिँ नर्मली अलिक हल्का क्लासिक टाइपको जस्तो हो कि जस्तो फिल भए पनि बिचमा चाहिँ एकदमै नेट टाइपको तपाईँले यहाँ पाइराख्नु भएको छ जसको चाहिँ दायाँमा गर्नु पऱ्यो एङ्गल मिलाउनु पऱ्यो भने चाहिँ यसरी मेनुअली गर्नुपर्ने हुन्छ भने यहाँ राखेको स्क्रिन चाहिँ तपाईँले झन्डै 12 इन्चको स्क्रिन यहाँनिर छ र अर्को पनि स्क्रिन तपाईँले यहाँ पाउनुहुन्छ यसलाई चाहिँ एङ्गलबाट हेर्दा चाहिँ 10 इन्च तर यो लाम्चो खालको स्क्रिन तपाईँले यहाँनिर पाउनुहुन्छ र यसमा चाहिँ हामी नर्मली ड्राइभिङ गर्दाखेरि चाहिँ हामीलाई सजिलो बनाइदिएको छ यसमा हेर्नको लागि र डेस्कबाट हेर्नुहुन्छ नि यो साइडमा त तपाईँले लेदर फिनिसिङ पाउनुहुन्छ र बिचमा हेर्नुहुन्छ तपाईँले यो डेस्कबाट चाहिँ एकदम हार्ड टच तपाईँले एकदम ग्रेज कलरको पाउनुहुन्छ भने यहाँ बिचमा चाहिँ एयर फिल्टर पनि तपाईँले यहाँ पाइराख्नु भएको छ जुन चाहिँ अझै धेरैवटा गाडीहरूमा चाहिँ यो खालको फिल्टर राख्ने गरेको छ जसले गर्दाखेरि चाहिँ हामीलाई जुन भित्र इन्टिरियरमा भएको हावाको सर्कुलेसन पनि तपाईँले राम्रो पाउनुहुन्छ र यसो हेर्नुहुन्छ तपाईँ लुकिङ मिरर चाहिँ मेनुअली पाउनुहुन्छ जसलाई चाहिँ हामीले नाइट टाइममा चाहिँ मेनुअली एडजस्ट गर्नुपर्ने हुन्छ र सनभाइजर त भइहाल्यो ल यसलाई हामीले हेऱ्यो भने ऐना पनि पाउँछौँ यहाँ हेऱ्यो भने लाइट पनि तपाईँले पाउनुहुन्छ जसको लागि चाहिँ हामीले यहाँ थिचेर अन अफ पनि गर्न सक्छौँ है बाली निभाउने पनि यहाँ ठ्याक्क रहेछ
जसले पावर इनर्जी सेभ गर्न सकिँदो रहेछ र साइडमा हेर्ने पनि तपाईँले सेम एक्ज्याक्टली नै तपाईँले पाउनुहुन्छ यसमा पनि अन अफ गर्ने स्विच रहेछ र बिचमा तपाईँले कन्ट्रोल लाइट पाइराख्नु भएको छ अनि यहाँ हेर्नुहुन्छ भने चाहिँ यसमा चाहिँ पुरा फुल साइजको मुन्डप तपाईँले पाउनुहुन्छ जसको चाहिँ नेटलाई पनि हामीले बन्द गर्न सक्छौँ कभर पनि गर्न सक्छौँ यदि हामीलाई एकदम हरास एकदम धेरै घाम लागेको बेला छ भने यसलाई क्लोज गरेर पनि कुदाउन सक्छौँ जुन चाहिँ मैले थिचिसकेको छु यो आइसकेको छ अब यहाँनिर टक्कसँगले र यसलाई पनि खोल्नु पऱ्यो भने टक्क थिचिदिने वान टचमै सुइँ गइहाल्छ र यसलाई हामी बिचमा रोक्नु पऱ्यो रोक्न पनि सक्छौँ ठक्क आधीमा पनि रोक्न सक्छौँ है र यसलाई म पुरै खोलिदिन्छु अहिले र गाडीको ड्राइभिङ सिटको साइडमा तपाईँ डोरमा हेर्नुहुन्छ भने चाहिँ यहाँनिर तपाईँले फुल्ली यो गाडीको पुरै विन्डोहरूको कन्ट्रोल तपाईँ यहाँ पाउनुहुन्छ सबै मोटराइज कन्ट्रोल छ लक अनलक पनि यहाँ छ भने यो डोरलाई चाहिँ खोल्न चाहिँ हामी डिजिटल नभएर यसमा चाहिँ हामीले मेनुअली लिभर टक्क तान्नु पर्ने हुन्छ ढोका स्वाट्ट खोल्छ सिट पनि गइहाल्यो र तपाईँ डोरकै फिनिसिङ हेर्नुहुन्छ भने गजबकै पाउनुहुन्छ यहाँनिर मजाको लेदर राखिएको छ यहाँ पनि राखिएको छ यहाँ चाहिँ हल्का हार्ड टच तपाईँले पाउनु भएको छ भने यहाँनिर चाहिँ स्पिकर पनि राखेको छ है यहाँनिर र पानी राख्ने बोतल यहाँ भइहाल्यो भने ढोका लाउँदा आवाज चाहिँ डाङ्गे आउँछ यो गाडीको इन्टेरियर पार्टमा पनि हेर्नुहुन्छ लाइटिङ सिस्टम पनि तपाईँले राखिएको छ जसमा चाहिँ डुवेल टोन लाइटिङ छ तपाईँले यसको मतलब माथिपट्टि एउटा लाइटिङ छ भने तपाईँको लेगतिर पनि अर्को किसिमको लाइट राखेको छ र हेर्नुहुन्छ नि ग्लोब बक्स हेर्नु जाउँ ग्लोबक्सलाई चाहिँ यहाँ पुस गरेर खोल्नुपर्ने हुन्छ भने ठ्याक्कै स्ट्यान्डर्ड साइजकै ग्लोबक्स तपाईँले यो गाडीमा पाउनु र डोर खोल्न चाहिँ हामीले सट्ट यहाँबाट लिभर तानेर निस्किनु पर्ने हुन्छ भने यो गाडीको सिटको कुरा गर्नुहुन्छ नि तपाईँले यो गाडीमा चाहिँ यस्तो मजाको फिनिसिङ लेदर सिट तपाईँले यसमा पाउनुहुन्छ यो पनि सेन्थेटिक लेदर त्यो पनि स्टिचिङ गरेर राखिएको छ र यसो हेर्नुहुन्छ नि बिचको पार्टमा हल्का पाल परेको डिजाइन छ नि माथिपट्टि तपाईँले एकदम क्लियर फिनिस तपाईँले पाउनुहुन्छ नि हेडरेस्ट पनि तपाईँले यसमा राखेको छ जुन चाहिँ म्यानुअली एडजस्ट गर्नुपर्ने हुन्छ र यो गाडीको अगाडि सिटको दुइटै तपाईँले मोटराइज कन्ट्रोल पाउनुहुन्छ नि ड्राइभिङ सिट तपाईँले 8 वे कन्ट्रोल छ जसलाई मेमोरीमा पनि फिक्स गर्न सक्छौँ भने अगाडिको पेसेन्जर सिटलाई चाहिँ हामीले 4 वे मात्रै कन्ट्रोल गर्न सक्छौँ र यो त क्रिम कलरमा भयो भने तपाईँले यही सेम सिट पनि तपाईँले ब्ल्याक कलरमा पनि पाउनुहुन्छ तपाईँले गाडी चुज गर्ने अप्सनमा तपाईँले पाइ नै हाल्नुहुन्छ भने यो दुइटै सिट यति मजाको तपाईँले पाइराख्नु भएको छ तर यसमा चाहिँ मैले एउटा भेन्टिलेटर हिट सिट चाहिँ मैले पाइनँ र यो अगाडि पनि ड्राइभिङ सिट त वेलकमिङ पाउनुभयो जसले गर्दाखेरि अब निस्किने बेलामा यो पछाडि पनि सरिसक्छ तर यही कन्डिसनमा हामी पछाडि बस्दा कस्तो हुन्छ पछाडिको सिट पनि अब हेरिहालौँ जसको लागि चाहिँ म पछाडिपट्टि गइरहेको छु र यहाँ हेर्नुहुन्छ भने यो सिट चाहिँ पुरै ब्याकमा सरेको छैन अब तर म बस्ने सिट अगाडि जान्छ ड्राइभर बस्ने तर पनि यति यता पनि तपाईँले ग्याप देख्नुहुन्छ र हेर्नुहुन्छ भने लेग सपोर्ट पनि तपाईँले यसमा पाइराख्नु भएको छ सिट पनि पछाडिको सेम अगाडि जस्तै फिनिसिङ तपाईँले पाउनु भएको छ भने बिचमा ह्यान्डरेस्ट पनि तपाईँले पाउनुहुन्छ र सबै तिनजनाको लागि हेडरेस्ट तपाईँले पाउनुहुन्छ नि तिनजनाको लागि सिट बेल्ट छ र यो पुरै इलेक्ट्रिक प्लेटफर्म बनेको गर्दाखेरि यो बिचको स्पेस चाहिँ मजाले क्लियर नै तपाईँले पाउनुहुन्छ र यहाँ पनि हेर्नुहुन्छ नि तपाईँले एउटा युएसपी र टाइप सीको पोर्ट तपाईँले पाउनु भएको छ भने पछाडिपट्टि पनि एकदम मजाको नेट स्टाइलको एसीको भेन्च यहाँ राखेको छ जसलाई चाहिँ हामीले मेनुअली एडजस्ट पनि गर्न सक्छौँ र सिटको पछाडि तपाईँले साइड पकेट त पाइराख्नु भएको छ यहाँनिर मजाको क्युट पकेट छ जहाँ तपाईँले सानोतिनो ल्यापटप या के चिज राख्न सक्नुहुन्छ भने तपाईँ यहाँ डोरमा हेर्नुहुन्छ भने यो डोरको फिनिसिङमा हेर्नुहुन्छ भने बेग्लै किसिमले चाहिँ स्पिकर यसमा राखेको छ अरूमा चाहिँ पुरा गोलो टाइपको हुन्थ्यो भने यसमा चाहिँ यो जुन ह्यान्डल जुन लेभल छ त्यही अनुसारले चाहिँ यहाँ राखिएको छ यो चाहिँ किन राखेको मैले बुझ्न सकिनँ यहाँनिर तपाईँले डोर खोल्ने लिभर यहाँनिर छ भने यसको मोटराइज कन्ट्रोल तपाईँले यहाँ पाउनुहुन्छ र यहाँ पानीको बोतल र केही चिज तपाईँले राख्न सकिहाल्नुहुन्छ र यहाँनिर हेर्नुहुन्छ सानो ट्युटर पनि तपाईँले यसमा पाउनुहुन्छ र यो गाडीमै कुरा गर्नु तपाईँले 8वटा स्पिकरका साथ एउटा उफर पनि पाउनुहुन्छ जसले गर्दा 9वटा स्पिकर यो गाडीमा छ र साउन्ड सिस्टम पनि यो गाडीको लेभल हेर्नुहुन्छ भने मजाकै पाउनुहुन्छ र त्यस्तै निस्किने बेला म अघिदेखि यो गाडीको सबै डोरमा नोटिस गरिरहेको थिएँ कि पुरै एकदम मजाले हेर्नुहुन्छ भने यहाँनिर पुरा मेटल चाहिँ स्टिच गरेर राखिएको छ जसले गर्दाखेरि अलिकति प्रिमियम फिल चाहिँ तपाईँले यो गाडीमा लुक्समा पाइराख्नु भएको छ ल यो गाडीलाई अब चलाएर पनि हेरिहालौँ र यो गाडीको सबैभन्दा रमाइलो कुरा के लागेको छ भने सिट मजाले आफै आउँछ है र अर्को हेर्नुहुन्छ नि यो गाडीको की हेर्नुहुन्छ नि पुरा गाडीको सेपमा तपाईँले चाहिँ रिमोट पाउनुहुन्छ र यसमा कुनै पनि फिजिकल बटन छैन तपाईँले थिचेर गाडी स्टार्ट गर्नुको लागि ब्रेक थिचेपछि यो गाडी स्टार्ट भइहाल्छ र सिट बेल्ट त लाउनु नभुल्नु होला अब मैले लगाइहालेँ र यो गाडीमा मैले हेरेको तपाईँले अब ड्राइभ गर्नुभयो भने या रिभर्स गर्नु भने स्क्रिनमा त मजाले देखिहाल्नुहुन्छ त्यस्तै ड्राइभ गर्नु भने पनि अगाडिपट्टि के चाहिँ स्टार्टमा चाहिँ तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ है र यसलाई चाहिँ मैले ड्राइभ मोडमा हालिसकेको छु अब म दौडाइहालेँ र गाडीको त एकदमै सजिलो छ अब सिङ्गल पेडल राइड भने पनि हुन्छ यसमा अब एक्सिलेटर र ब्रेक मात्रै अरू केही पनि छैन सजिलैसँग तपाईँ ड्राइभ गर्न सकिहाल्नुहुन्छ र गाडी यति ठुलो फिल भएर कुदाउन लागे तापनि तर गाडी कुदाउनु चाहिँ एकदमै सफ्ट नै तपाईँले पाउनुहुन्छ है र अब हामी साइड लाइट दिँदैछौँ टर्निङ गर्नुपर्ने छ टर्निङ पनि कतिको लिन्छ हेरिहालौँ अब मजाले स्वाट्टै काट्यो यति ठुलो गाडी भए पनि घुमाउनु चाहिँ केही गाह्रो छैन
सजिलै ल अब एक्सेसनकै कुरा नि त स्वाटै हो बिजुली गाडी हो भन्नै पर्दैन स्वाटै लिइहाल्छ र स्क्रिन अब हामीले चाहिँ अब यहाँ हेर्दै चलाउनु पर्ने हुन्छ अब हामीले के फङ्सन चलाउने हो सजिलै छ त्यस्तो केही छैन टच बटनबाट एसी सेसी अन गर्नलाई पनि सजिलै छ त्यस्तै अब यो गाडी चाहिँ अब हाम्रो अर्को गाडीको छेउछाउमा पुग्यो भने पनि अटोमेटिक स्क्रिन पनि अन भइहाल्छ क्या यो चाहिँ एउटा रमाइलो लाग्यो किनभने अब हामी नर्मली गाडी कुदाउँदाखेरि अगाडिपट्टि के छ या पछाडि पार्किङ गर्दा के छ भन्ने कुरो चाहिँ नयाँ नयाँ मान्छेलाई चाहिँ गाह्रो भइरहन्छ यसले चाहिँ मजाले एलर्ट पनि गरिदिइहाल्छ यो पनि मलाई 360 क्यामेरा अटोमेटिक अन हुने फिचर पनि मलाई राम्रो लाग्यो र त्यस्तै अब हामीले चाहिँ अब हामी कुन डिरेक्सनमा गइरहेको छौँ अब त्यो बेलामा चाहिँ हामीले साइड लाइट दिँदाखेरि पनि जतातिरको हामीले साइड लाइट दिउँ त्यतातिरको चाहिँ क्यामेरा मजाले एक्टिभेट भएर स्क्रिनमा पनि हेर्न मजाले पाइहाल्छौँ र बाहिरको नोइज पनि तपाईँ देखिरहनु भएको छ बाहिरको सिसा अहिले हामीले खोलेको छौँ खोल्दाखेरि बाहिर ग्राङगुरुङ आवाज आइरहेको छ कतिको ब्लक हुन्छ हेरिहालौँ यसलाई म दुइटै सिसा बन्द गरिदिरहेको छु जस धेरै कम हुने रहेछ सिसाले एकदम मजाले साउन्ड ब्लक गर्यो यसमा पनि सिटिङ बस्दा सिटको एरेन्जमेन्ट पनि तपाईँले राम्रै पाउनु भएको छ सिट पनि कम्फोर्टेबल नै छ यहाँनिर र दुईतिर हेर्नुहुन्छ नि मजाले हात राखेर ह्यान्ड रेस्ट चाहिँ यसमा सोलिड छ जस यो गाडी ड्राइभिङ सिटमा बसेपछि तपाईँले फुल्ली कम्फोर्टेबल सिट तपाईँले यसमा पाउनुहुन्छ र कुरै गर्ने हो भने हामीले गाडीको दुई साइडमा हाम्रो ड्राइभिङ गर्दाखेरि ह्यान्ड रेस्टको लागि चाहिँ पोइन्ट हेर्दा मजाले पाइन्छ जुन हाम्रो डोरको साइडमा पनि हेर्नुहुन्छ नि तपाईँले मजाको स्पेस यहाँ राखिदिएको छ भने यो साइडमा पनि बिचको जुन कन्सोल छ यसमा पनि मजाले ह्यान्ड रेस्ट हामीले पाउँछौँ र बिचमा हामीले चाहिँ यहाँ मजाले कप होल्डर पाउँछौँ चार्ज यहाँ पाउँछौँ भने अगाडिपट्टि हेरेर कुदाउँदा यो गाडीको भिजिबिलिटी पनि तपाईँले मजाको पाउनुहुन्छ हल्का तपाईँले टर्निङमा चाहिँ याद गर्नुपर्ने हो राइट टर्नमा तपाईँले साइड पिलरले हल्का तपाईँले छेक्न जस्तो खोज्छ तर प्रायः सबै गाडीमा यस्तै नै हुन्छ भने तपाईँले अगाडिसम्म चाहिँ मजाले पनि देख्नुहुन्छ है यसमा र स्टियरिङ हेर्नुहुन्छ भने एकदमै कम्फोर्टेबल स्टियरिङ यहाँनिर छ ठुलो साइजको मोटो छ भने अरू कन्ट्रोल फिचर त तपाईँले यहाँबाट कन्ट्रोल गर्न सकि नै हाल्नुहुन्छ र ड्राइभिङ कुदाउँदा अब धेरैवटा गाडीहरूमा चाहिँ एचयुडी आइसक्यो साइडको स्क्रिनमा हेर्नुपर्ने हुन्छ नि यसमा सानो चिटिक्क परेर स्क्रिन पनि एकदम मजाको कलरफुल स्क्रिन तपाईँले राखेको पाउनुहुन्छ जहाँ तपाईँले गाडीलाई मजाले मोनिटरिङ गर्न सक्नुहुन्छ यसको मतलब के भने गाडी कुन लेनमा कुदेको छ कति स्पिडमा कुदेको छ ब्याट्री पावर कति छ कति खाइरहेछ भन्ने कुरो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ र गाडीलाई पनि कुदाउँदाखेरि अब हामीले चाहिँ यसमा चाहिँ गियर चाहिँ हामीले बिचमा पाइरहेको छौँ याद गर्नु होला तर यसमा कुदाउने मुडहरू पनि तपाईँले डिफ्रेन्ट पाउनुहुन्छ यसमा चाहिँ तपाईँले जस्तो इकोनोमी मुड भयो त्यस्तै नर्मल मुड भयो र स्पोर्ट्स मुड गरी तीनटा मुडमा तपाईँले गाडीलाई कुदाउन सक्नुहुन्छ यो गाडीको अगाडिपट्टि तपाईँले मोटर राखेको छ जसले गर्दा तपाईँ स्पोर्ट्स मुडमा कुदाउँदै हुन्छ भने चाहिँ स्ट्रिङ चाहिँ अलिकति भारी हुन खोज्छ है तपाईँलाई अलिकति कन्ट्रोल लिएर तपाईँले कुदाउनु पर्ने हुन्छ यो गाडीलाई चाहिँ हामीले इको मोडमा कुदाइरहेका छौँ अहिले जसले गर्दा चाहिँ यो एक्सिलेटरको चाहिँ रेस्पोन्स चाहिँ हामीले हल्का किसिमले पाइरहेका छौँ यहाँनिर हल्कासँगले नै यहाँ गइरहेको छ र गाडी कुदाउनु त केही गाह्रै छैन यो मात्रै होइन कुनै पनि इलेक्ट्रिक गाडी तपाईँ चढ्दै हुनुहुन्छ भने अर्को गाडीबाट इलेक्ट्रिकमा आउँदै हुनुहुन्छ भने चाहिँ याद गर्नु होला फेरि वात्तै थिचेर गाडी दौडिहाल्छ होइन तर यदि तपाईँ जुनसुकै जस्तोसुकै गाडी कुदाएर आउनु भएको छ भने पनि तपाईँले यो गाडी चाहिँ सजिलैसँग कुदाउन सक्नुहुन्छ र यो गाडीमा चाहिँ मैले अहिले हेर्दाखेरि जुन एक्सिलेटर दिइरहेको छु ब्रेकिङ गरिरहेको छु ब्रेक चाहिँ हल्का मजाले प्रेसै गर्नुपर्ने हुन्छ हल्का टाइट टाइट तपाईँले यसमा पाइराख्नु भएको छ भने सायद त्यसलाई एडजस्ट पनि गर्न सकिन्छ होला र एक्सिलेटरको रेस्पोन्स चाहिँ ठिकै छ र अब सिटमै अब यदि मजाले कम्फोर्टेबल छ हेडरेस्ट तपाईँले यहाँ पाइराख्नु भएको छ र यो मोटराइज सिट पनि तपाईँले यसमा पाउनु भएको छ भने यसमा चाहिँ मैले हिटेड र भेन्टिलेटर चाहिँ मैले यसमा पाइनँ जस मोटराइज भएकोले गर्दा तपाईँ ड्राइभिङ गर्दा गर्दै मजाले सिट चाहिँ एडजस्ट गर्न सक्नुहुन्छ है र यो गाडीमा पनि हेर्नुहुन्छ एकदम फ्युचरिस्टिक डिजाइनै छ तपाईँले नर्मली तपाईँले जहाँ पनि जे कुरा पनि टच गरेर चलाउनु पर्ने कन्डिसन तपाईँले हामी देख्न सक्छौँ र एसीको लागि हेर्नुहुन्छ भने भेन चाहिँ एकदम डिफ्रेन्ट डिजाइन तपाईँले यो गाडीमा पाउनुहुन्छ हल्का ग्रिलको ठाउँ नहेर एकदम नेट डिजाइन तपाईँले यसमा छ र त्यसको भेनको लेभल चाहिँ हामीले मेनुअली सार्नुपर्ने हुन्छ नि एसी अन अफ र पावर चाहिँ हामीले टच स्क्रिनबाटै गर्नुपर्ने हुन्छ र यो गाडी कुदाउँदा अब यति कुदाइसक्यो होइन कुदाउँदा रमाइलो लागेको कुरा चाहिँ के भने यो गाडीको ग्राउन्ड क्लियरेन्स इज मेन इम्पोर्टेन्ट है यो गाडीको 210 mm को ग्राउन्ड क्लियरेन्स होइन अहिलेसम्म आएको इभी गाडीमा सबैभन्दा बब्बाल क्लियरेन्स यही र यो सबै चक्कामा चाहिँ यो गाडीको इन्डिपेन्डेन्ट सस्पेन्सन पनि जसले गर्दाखेरि चाहिँ हामीले गडाङ गुडुङ बाटोमा पनि हाल्यौँ होइन जस कुदाउनु चाहिँ मजा आउने ठोकिने चान्स नभएपछि चाहिँ जस एउटा गाडी कन्फिडेन्ट कुदाउने लेभल हुन्छ नि त्यो चाहिँ बेग्लै हुने रहेछ र एउटा कुरो बिजुली गाडी कुदाउन चाहिँ याद गर्नु होला किनभने बिजुली गाडीको जहिले पनि एक्सिलेरेसन बढी हुन्छ होइन र तपाईँ यदि पहिलोचोटि बिजुली गाडी आउँदै हुन्छ चाहिँ स्टार्टिङको बेलामा चाहिँ अलिक होस गर्नु होला होइन किनभने यसमा क्लच प्लेट केही पनि हुँदैन त्यसले गर्दाखेरि चाहिँ बिस्तारैसँग तपाईँले एक्सिलेटर लिनु हो भने चाहिँ तपाईँले लाइफमा यदि बिजुली गाडी पहिलोचोटि कुदाउँदै हुन्छ भने तपाईँ सेफेस्टसँग कुदाउन सक्नुहुन्छ अनि यो धेरै भइसक्यो मैले बिजुली गाडी बनाउन थालेको अनि अहिले चाहिँ एउटा कुरो चाहिँ भन्नै बिर्सिँदो रहेछ क्या अनि धेरैजना मान्छेले अस्ति सोध्नु पनि भएको थियो अनि अस्ति एउटा मेरो इन्सिडेन्ट पनि भएको थियो म यो प्रदूषण चेकमा पनि परेको थिएँ अनि अहिले त धेरै किसिमको बिजुली गाडी आउँछ नि तपाईँको अब पहिला चाहिँ एउटा दुईवटा मोडल हुन्थ्यो अनि अहिले धेरै मात्राको छ अनि मलाई मेरो ब्लू बुक हेरेर तपाईँको प्रदूषण तपाईँले अहिलेसम्म गराउनै भएर हिँड्छ हरि स्टिकर लाउनै भएर हिँड्छ भनेर क्वेसन पनि आएको थियो अनि मैले भने यसमा प्रदूषण गर्नको लागि साइलेन्सर पाइप पनि त चाहियो नि साइलेन्सर पाइपै छैन यो गाडीमा अनि मैले कहाँ लगेर चेक गराउनु भन्ने कुरा पनि निस्केको थियो होइन त्यस कारण सबैभन्दा ढुक्क कुरा के भने
यो प्रदूषण फ्री गाडी हो जसले गर्दा हरि स्टिकर चाहिँदैन। अब नर्मली अब यो बिजुली गाडी भनेपछि यति ठुलो गाडी छ होइन, लिएर जान कति महँगो पर्ला, कुदाउन कति महँगो पर्ला भन्ने जस्तो लाग्छ। अब यही लेभलको गाडी अब हामीले एकचोटि वान ड्राइभ गर्नु पर्यो भने आफ्नो गन्तव्य पुरा गर्नको लागि झन् यहाँदेखि तपाईँ काठमाडौँबाट यदि इटरी पुग्दै हुनुहुन्छ भने तपाईँले घरमा चार्ज गरेको वान चार्जमा तपाईँ यो गाडी लिएर जान सक्नुहुन्छ। यसको मतलब त्यति लामोको डिस्टेन्स तपाईँ जाँदै हुनुहुन्छ भने घरमै चार्ज गर्नु पर्ने लगभग 10-12 रुपियाँ तपाईँ युनिट पर युनिटको लाग्छ होइन। अब यो गाडी फुल चार्ज गर्न तपाईँको चाहिँ 6 युनिट 7 युनिट तपाईँको बिजुली खर्च हुन्छ र यो गाडी पुरा फुल चार्ज गर्न तपाईँलाई झन् त्यही करिब तपाईँको 70 युनिट जति बिजुली खर्च हुन्छ। यसको मतलब 10-12ले हिसाब गऱ्यो भने 800-900 रुपियाँ तपाईँको खर्च भयो। अब 800-900 रुपियाँले तपाईँ यहाँदेखि इटरीसम्मको यात्रा, काठमाडौँदेखि इटरीसम्मको यात्रा मजाले पुरा गर्न सक्नुहुन्छ। भनेपछि कति कम बजेटमा भनौँ न लगभग 2 रुपियाँको प्रति किलोमिटर रेन्जमा तपाईँले आफ्नो गन्तव्य पुरा गर्न सक्नुहुन्छ। अब यही चिज तपाईँले अर्को गाडीमा कति धेरै पैसा खर्च गर्नुपर्छ। त्यही कारण बिजुली गाडीमा चाहिँ त्यो पनि अर्को सोलिड फाइदा छ है। यस्तो मजाको मिड साइजको एसयुभी, त्यो पनि 210 ग्राउन्ड क्लियरेन्स भएको र फुल्ली फ्युचरिस्टिक र क्लासिक लुक्स मिक्स भएको बिजुली गाडी तपाईँलाई हेर्दा कस्तो लाग्यो र यो गाडीको प्राइस तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नभुल्नु होला। यति भन्दै आजलाई बिदा लिन चाहन्छु। फेरि नेक्स्ट भिडियोमा भेट्ने बात सहित आजलाई बाई बाई अनि नमस्ते। अब गाडीमा चढ्ने हो र सजिलो बिजुली गाडी कुदाउनलाई गियरमा हाल्ने हो, ड्राइभ मोडमा लाने, चट्ट कुदाइहाल्ने हो।